एक पटक हाम्रो पार्टीले एउटा प्रतिनिधिमण्डल नै गएर प्रधानमन्त्रीलाई यो सम्झौता भएको हो संविधानको सम्बन्धमा अब संशोधनको कार्य अगाडि बढाउने भनेर हामीले स्मरण पत्र पनि दियौँ र पटक पटक कुराहरू गर्यौँ, पटक पटक आवाजहरू उठायौँ क्याबिनेटमा, संसदमा र व्यक्तिगत रूपमा र पार्टी पार्टीका बिचमा पनि पटक पटक यी कुराहरू भए र उहाँले चाहिँ औचित्यका आधारमा के उखानतुका जोड्दै टाइम लाँदै हुनुहुन्थ्यो। त्यही बेलामा चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ राजनीतिक संस्कृतिहीन घटना घट्यो। त्यो के हो भने आफ्ना देशका मन्त्रीलाई, आफ्ना मन्त्रीलाई भनौँ न, मन्त्री परिषदको निर्णय गरेर अन्तर्राष्ट्रिय सम्मेलनमा पठाउने, स्वास्थ्य मन्त्रीको हैसियतले, प्रधानमन्त्रीको हैसियतले पठाउने, त्यहाँ बोल्ने बेलामा एउटा सत्रमा बोल्दा चाहिँ के भन्दाखेरि स्वास्थ्य जनसङ्ख्या मन्त्री तथा प्रधानमन्त्री भनेर बोल्नुपर्ने र दोस्रो सत्रमा जाँदाखेरि त्यो पोर्टफोलियो नै चेन्ज भएको र नेपालको प्रतिनिधित्व गर्ने अवस्था नै नरहेको, किनभने जुन हैसियतले प्रतिनिधित्व गएको थियो त्यो थिएन, रहेन बाँकी। यो गर्नै नहुने राजनीतिमा एक दिन पर्खिँदा हुन्थ्यो नि,